तपाईको नाम रविमान लामा घर कहाँ लेनपुर कोजिसम चौघरी कोजिसम अनि तपाईले यो भन्दा पहिला चाहिँ यो यसरी छाप लाउने अथवा यति वटा मतपत्र हुन्छन् भन्ने थाहा पाउनु भएको थियो कि अहिले चाहिँ के भयो के भयो तपाईले मसँग कुरा गरेपछि के थाहा पाउनु भयो अहिले चाहिँ त्यो तरिकाले थाहा भयो अ यसरी भर्नु पर्ने रहेछ पहिले त भिन्न भिन्नै थियो नि छाप लाउने तरिका अहिले त कालोमा कालोमा रातोमा रातोमा हरियोमा हरियोमै हाल्नु पर्ने रहेछ कतिचोटि छाप लाउनु पर्ने रहेछ अब एक एकचोटि कति ठाउँमा यो एक ठाउँमा एक ठाउँमा यहाँ पनि त्यसै गरी एक एक ठाउँमा हरियो रातो कालो होइन त्यसै गरी तिनवटा मतपत्रमा चारवटा ठाउँमा छाप लाउँछ यसको अब घर गएर तपाईँ सिकाउन सक्नुहुन्छ अरूहरूलाई सक्नुहुन्छ तपाईँको नाम के घर कहाँ यो अहिले जस्तै पहिला चाहिँ तपाईँलाई यो कसरी छाप लाउने कतिवटा मत आउँछ मतपत्र आउँछ भन्ने थाहा थियो कि थिएन अहिले चाहिँ के थाहा पाउनु चाहे एमाले र चाहिँ नि माओवादी प्रतिनिधि सभामा पनि होइन प्रत्यक्ष र उनले गर्नु पनि समान पार्टी समान पार्टी गरेछ होइन मत पार्टी आउने रहेछ भनेर जताबाट भन्छ अब तपाईँ जस्तै गाउँघरतिर किटिङमा गयो भने अरूलाई सिकाउन सक्नुहुन्छ यस्तो हुँदो रहेछ सिकाउन सक्नुहुन्छ प्रत्यक्ष लडेर जसले मान्छेले जित्ने भयो होइन जसले बढी मत ल्यायो व्यक्तिले पाउँछ यो हरियो पार्टीको उम्मेदवारका दलको निर्वाचन चिन्ह रहेको कोठाभन्दा स्वस्तिक छाप लगाइएमा त्यसको मत बदल हुन्छ।